ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले ऊर्जा र सिँचाइलाई मुलुकको आर्थिक समृद्धिको मुख्य आधार बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री पुनले ऊर्जा क्षेत्रको विकासका लागि लगानी मैत्री वातावरण बनाउने योजना पनि अघि सार्नुभयो। उहाँले सुशासनको माध्यमबाट मुलुकलाई समृद्ध बनाउने सरकारको प्राथमिकता रहेको पनि स्पष्ट पार्नुभयो। नेपाल चेम्बर अफ कमर्सले बिहिबार काठमाडौँमा आयोजना गरेको ऊर्जा क्षेत्रको वर्तमान अवस्था र चुनौतीहरू विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री पुनले मुलुकको आर्थिक क्षेत्रको विकासका लागि जलस्रोत चालक शक्तिको रूपमा रहेको पनि स्मरण गराउनुभयो। र जति पनि हामी इन्डिभिजुअल रूपमा सुनेका छौँ, संस्था रूपले सुनेका छौँ, फिल्डमा जान देखेका छौँ, त्यसलाई छिटोभन्दा छिटो समाधान गरेर एउटा चाहिँ लगानी मैत्री वातावरण र लगानी यस अर्थमा कि हामी विकास समृद्धिको कुरो गरेका छौँ, एक खालको स्थायित्व कुरो गरेका छौँ। अब योभन्दा स्थायित्व हामी सायद चलाउन सक्दैनौँ। अहिलेको हाम्रो संविधान, अहिलेको हाम्रो निर्वाचन प्रणालीले अहिलेको जतिको चाहिँ जो म्यान्डेट छ सधैँ प्राप्त गर्न सकिँदैन र यसलाई ठिक ढङ्गले सदुपयोग गर्नुपर्छ भन्नेमा हामी स्पष्ट छौँ। र हामी के प्रतिबद्धता पनि जाहेर गरेका छौँ भने सम्मानित प्रधानमन्त्रीले आफ्ना चाहिँ सार्वजनिक भाषणहरूमा, कार्यक्रमहरूमा, हाउसमा हरेक ठाउँमा बोल्दा चाहिँ हामी स्थायित्व हाम्रो प्राथमिकता त्यो हासिल गऱ्यौँ। अब हामीले सुशासन र विकास र समृद्धि नै अहिलेको हाम्रो एकमात्र उद्देश्य भन्नुभएको छ। म ऊर्जा मन्त्री हैसियतले पनि यहाँसँग राख्न चाहन्छु कि सुशासन कायम गर्दै विकास र समृद्धि मेरो प्राथमिकता हो। त्यसको लागि म यहाँलाई के विश्वास दिलाउँछ त्यो वातावरण म बनाउँदै जान्छु, म बनाउँछु पहिलो कुरो। दोस्रो कुरो चाहिँ मैले आफ्नो श्वेत पत्रमा पनि स्पष्ट रूपमा के राखेको छु भने हामीसँग भएको नेचुरल रिसोर्समा सबभन्दा ठुलो भनेको पानी नै हो, जलस्रोत नै हो। र जलस्रोतबाट दुईवटा चिज, एकातिर ऊर्जा, अर्कोतिर सिँचाइ। र यो ऊर्जा र सिँचाइ नै अबको चाहिँ हामीले ग्रोथको चाहिँ इन्जिन हुन्छ, मुख्य चालक हुन्छ। त्यसैले जो एउटै मन्त्रालय बनेको छ, ऊर्जा र सिँचाइ नै अबको चाहिँ विकासको चालक शक्ति हो। मन्त्री पुनले सुशासनलाई कायम राख्न सरकारले अधिकतम पहल गर्ने पनि बताउनुभयो। उहाँले विकास र समृद्धिका लागि प्राप्त अवसर सदुपयोग गरेर अघि बढ्ने उल्लेख गर्नुभयो। कार्यक्रममा बोल्दै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले मुलुकलाई ऊर्जामा आत्मनिर्भर बनाउने सरकारको योजनामा आफूहरूले साथ दिने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।